क्वारेन्टाइन मा कसरी मान्छे मर्छन् के हुन्छ भनेर म तपाईलाई भनिरहेको कुरा के हो भने सुरुमै तपाईलाई डराइदियो के कोरोना लागेपछि तपाईलाई क्वारेन्टाइन राखिन्छ उपचार छैन यसको उपचार छैन यसलाई भन्छ नोसिबो इफेक्ट हेर्नुस् है जति मान्छे मरे त्यसको 48.5% मान्छे तीनवटा अरु कारण थिए मर्नुको कोरोना होइन मर्ने बेलामा टेस्ट गर्दा कोरोना देखिएको मात्रै हो 25.6% मान्छेले के भन्छ कि मान्छे मर्नुको कारण दुईटा अरु बिरामी थिए बिरामी कस्ता हुन् निमोनिया हार्ट सर्जरी क्यान्सर सुगर हैन हाइपरटेन्सन यस्ता किसिमका बिरामी डाइङ विथ कोरोना भाइरस एन्ड डाइङ फ्रम कोरोना भाइरस त्यो दुईटा कुराको फरक छुट्याउनु पर्छ हामीले कुनै मान्छे 70-80 वर्षको मान्छे हुनुहुन्थ्यो उहाँलाई के रुगाखोकी ज्वरो निमोनिया क्यान्सर यस्ता यावत किसिमका बिरामीहरु हुनुहुन्थ्यो भने उहाँ मर्दा अस्पतालमा मर्नु भयो भने उहाँलाई कोरोना पोजिटिभ देखिने सम्भावना 100 मा 99% हुन्छ तपाईलाई यो भाइरस लाग्यो भने यो भाइरस तपाईमा चाहिँ कति दिन यसले संक्रमण गर्न सक्छ तपाईलाई कति दिन इन्फेक्ट गर्न सक्छ कति दिन यसले चाहिँ तपाईबाट अरु व्यक्तिमा सर्न सक्छ यसको संक्रमण गर्ने इन्फेक्सन हुने टाइम हो के यो त्यो भनेको तपाईको शरीरमा भाइरस अलरेडी हुन्छ लाखौं भाइरस छन् हो तपाई नयाँ कुनै सिजनसँग नयाँ कुनै भाइरससँग एक्सपोज हुनुभयो भने एन्टिबडीजहरु निकाल्छ तुरुन्तै त्यो व्यक्तिलाई तपाईलाई मानौ लागेर रुगा वा त्यो भाइरस सरेर भने एन्टिबडीजले तपाईको त्यो भाइरसलाई आजै पनि किल गर्न सक्छ भोलि पनि किल गर्न सक्छ तपाईलाई नदेखिन पनि सक्छ हैन र तपाई आफै 1-2-3 दिनमै अटोमेटिक कुनै सिम्पटम्स नदेखाइकन निको पनि हुन सक्नुहुन्छ लागेपछि केही सिम्पटम्स देखाएर तपाईले बलियो स्ट्रङ हुनुहुन्छ तपाईको इम्युनिटी पावर भने तपाई केही सिम्पटम्सहरु देखाएर 1-2 दिनमा त्यसै पनि ठीक हुन सक्छ अथवा कमजोर इम्युनिटी छ तपाईको अरु संक्रमण हुने चान्सेसहरु छ भने त्यसपछि तपाईले बढी उपचार गर्न उपचार भन्नु न के अरु पनि लिन सकिने सम्भावना हुन सक्छ त्यति पनि मान्छे मर्दैन थियो त्यसको कारण के हो कि इन्फ्लु यो नोसिबो इफेक्टले मान्छेलाई प्रभाव पार्यो एउटा दोस्रो यो जुन मैले अस्तिको भिडियोमा नि भनेको थिए औषधिको साइड इफेक्टले मान्छे मरे दुईटा तेस्रो भनेको आइसोलेसन जहाँ कुनै ढाडस दिइदैन उहाँहरुलाई एकदम बन्द कोठामा राखिन्छ चुप्प लागेर कसैसँग बोल्न दिइदैन एकदमै उहाँ आफैलाई तपाई अपराधी हो भन्ने किसिमको एउटा ट्रिटमेन्ट दिइन्छ तेस्रो अर्को इन्फोडेमिक मान्छे दिनैपछि मरे भनेर उहाँलाई पटकपटक त्यो न्यूज सुनाउँदा पालो मेरै हो अब मर्नुपर्छ भन्ने अर्को मान्छेले सोच्छ र त्यसरी जान्छ तपाईले यहाँ क्लियर पढ्न सक्नुहुन्छ मैले पढेर भनेको तपाईलाई यदि मैले भनेको कुरा विश्वास लाग्दैन भने तपाई आफू पढ्नुस् नपढिकन अरूलाई यसरी कमेन्ट नगर्नु होला दर्शक पनि यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आज पनि तपाईहरुमा एउटा नयाँ चाहिँ गेस्ट लिएर उपस्थित भएका छौं हामीसँग हुनुहुन्छ पिक्स अर्गनाइजेशन का चाहिँ सीईओ हुनुहुन्छ साथै निकै लामो समयदेखि काउन्सेलिङ साइकोलोजिस्ट को रूपमा चाहिँ स्थापित भइसक्नु भएका नवीन जोशी हाम्रो माझ हुनुहुन्छ पक्कै उहाँलाई चाहिँ सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु सर यहाँलाई स्वागत छ धन्यवाद तपाईलाई पछिल्लो अवस्थामा चाहिँ विश्व दुनिया नै कोभिड-19 यानी कि कोरोना भाइरससँग त्रसित भइरहेको अवस्थामा तपाईले चाहिँ कोरोना भाइरसको विषयमा पक्कै यसको विषयमा चाहिँ भित्री फ्याक्टहरु चाहिँ तपाईले एउटा डाटा नै ल्याउनु भएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईले कोरोना भाइरस के हो कसरी आयो किन भयो कसो भयो भन्नु पर्दा मैले के अध्ययन गरेपछि मैले पाएको कुराहरुलाई चाहिँ मैले तपाईहरुमाझ एउटा प्रस्तुत गर्ने गरिरहेछु अहिले सुरुका दिनहरुमा मैले पाएको त्यो तथ्यहरु वा त्यो प्रमाणहरु भनेको तिनै विश्व स्वास्थ्य संगठन चाइना गभर्नमेन्ट अरु युएसए गभर्नमेन्ट इटली ब्रिटेन यूके को गभर्नमेन्ट र यिनै WHO र यो वर्ल्ड बैंक हैन यिनीहरुसँगै डाटाहरुलाई उनीहरुले फन्डिङ गरेका अथवा उनीहरुले आफैले प्रेजेन्ट गरेका डाटाहरुलाई नि बोल्दा सुरुका दिनहरुमा जब डिसेम्बरमा यो कुराहरु देखियो मान्छेलाई चाहिँ एक किसिमको एउटा निमोनिया जस्तो भयो भनेर देखियो त्यो हुने बेलामा WHO लाई डिसेम्बर लास्टतिर एउटा उहाँहरुले आह्वान गर्नुभयो हाम्रो यहाँ चाहिँ नयाँ कुराहरु के देखिन थाले भन्नु त्यो देखिदा WHO ले जनवरी 7 मा एउटा घोषणा गरे कि यो चाहिँ कडा खालको भाइरस हो यसले श्वास प्रश्वासमा विशेष गरिकन समस्या पार्छ र तपाई हामीले चाहिँ यसको सतर्कता अपनाउनु पर्छ भनेपछि उहाँहरूले के न के किसिमको एउटा अलायन्स बिल्ड अप गरेर कसरी हुन्छ यो कुरालाई रोक्ने प्रयास गरौँ भनेर भन्न थाले र उहाँहरूले विभिन्न किसिमका अप्रोचेसहरु अप्लाई गर्नुभयो र त्यही अनुसार अब वुहान प्रान्तमा केही समय लकडाउन गरियो र विश्वमै यो कुरा फैलिन सक्छ भन्ने कुराहरु गरियो त्यतिखेर जनवरी 7 मा उहाँहरूले एउटा प्रेस मिट अथवा रिसर्च आर्टिकलहरुमा पब्लिश गरेको कुरा के थियो भने कोरोना भाइरस कोभिड-19 नामकरण गरियो यसको मोर्टालिटी रेट लगभग 4-5 जना छ भनियो त्यसपछि यसको इन्क्युबेसन पिरियड 14-15 दिन जति छ हाराहारी भनियो र सँगसँगै यसको चाहिँ कन्टेजियस सर्ने सम्भावना चाहिँ 5-6 व्यक्तिमा छ भनेर एकजना व्यक्तिमा लागेपछि 4-5 जना व्यक्तिमा सर्छ भन्ने भयो र त्यो डाटालाई सबै सम्पूर्ण मिडियाहरुले क्याप्चर गरे क्याप्चर गरिसकेपछि विश्वमै एक किसिमको एउटा त्रसित वातावरण बन्यो जुन त्यो वातावरणले गर्दा आजसम्म तपाई हामी त्रसित छौं त्यो वातावरणबाट त्यो भावनाबाट उम्किन सकेका छैनौं र तर त्यो डाटालाई फेरि उहाँहरूले चाहिँ त्यो सुरुका बेलामा थियो र त्यो डाटालाई फेरि रिसर्च गर्दा अगेन उहाँले रिसर्च भनेको फेरि गर्नुपर्छ रिसर्च गर्दा फेब्रुअरी 28 मा के फाइन्ड आउट गरे भने हामीले जति यो कोरोना भाइरस डेन्जरस छ भनेर सुरुको दिनमा जनवरी 1 मा एउटा घोषणा गरेका थियौं त्यति होइन रहेछ यसको इन्क्युबेसन पिरियड पनि जम्मा 4 दिन रहेछ मोर्टालिटी रेट भनेको 0.1% रहेछ त्यो भनेको हाराहारी 1000 मान्छेमा लाग्यो भने बल्ल एकजना मान्छे मर्ने सम्भावना हो र त्यस्तै गरिकन सर्ने कन्टेजियस हुने सम्भावना तपाईमा लाग्यो भने अर्कोमा लाग्ने सम्भावना भनेको जम्मा जम्मी 2.7 अथवा 3 जना व्यक्तिमा हुन सक्छ सर्न सक्छ त्यसो भने अहिले जुन अहिले विश्व दुनियामा नै विभिन्न हालका चाहिँ एउटा लकडाउनको चाहिँ एउटा प्रक्रियाहरू गरिरहेका छन् नेपालमा पनि गरिरहेका छन् त्यो अहिलेको अवस्थामा त्यति धेरै डराउनु पर्ने अवस्था हैन तपाईको सोचाइमा यो अहिलेको अवस्थामा अब यो चाहिँ मैले बुझे म तपाईहरुलाई पनि यो कुरा बुझ्न आग्रह गर्छु तपाई हामीले डराउनु कति हो भन्ने कुरा मैले अघि तपाईलाई भने नि सुरुको दिनमा हामीलाई जब जनवरी 8 मा त्यो कुरा घोषणा गरे त्यतिखेर चाहिँ ठूलो डर लाग्यो त्यो डर मुक्तै हुन पाएनौ हामीले अर्को डाटा आयो तर त्यो डाटा ओझेलमा पर्यो त्यो कसैले पनि कभर गरेका छैनन् त्यो धेरै ब्रोड उसमा ल्याएका छैनन् त्यो डाटाले के भन्छ भने सिजनल फ्लूको पनि यसको बराबरी कन्टेजियस छ उति नै मान्छेलाई सर्न सक्छ 2-3 जनालाई त्यसै गरिकन यो कमन कोल्ड पनि यसैगरी सर्न सक्छ 2-3 जनालाई त सर्छ र मृत्यु कमन कोल्डमा हुँदैन भने यसमा चाहिँ 0.1% भने 1000 जनालाई लाग्दा एकजना मर्न सक्छ भन्ने भयो त्यो भनेको सिजनल फ्लूमा पनि मर्थे एकजना व्यक्ति 0.1% व्यक्ति चाहिँ सिजनल फ्लू लाग्यो भने पनि सिजन चेन्ज हुँदा जुन हामीलाई लाग्छ एउटा रुगा खोकी ज्वरो इत्यादि आउँछ त्यो हुँदा पनि 0.1% मान्छे चाहिँ हिजो पनि मरिराथे भोलि पनि मर्छन् आज पनि मरिराछन् तर यसलाई कम्पेयर गर्दा अब यो हेर्नुस् त तपाईहरुले मैले भनेको कुरा हैन डाटा उनीहरुले नै जसले तपाईलाई डरायो ती व्यक्तिहरुले डाटा पनि प्रेजेन्ट गरे त्यो डाटाले भन्छ नडराउनुस् त तपाईलाई सुरुको बेलामा डराइसकेपछि तपाईले त्यो डाटा पढ्ने आँटै गर्नु भएको हैन पढ्नु भएको छैन वा के छैन तर डाटाको भनाइ अनुसार स्पष्ट छ कि यो यति नर्मल अवस्था छ भने किन डराउने भन्छ नडराउने हो भने इटाली र अमेरिकाको अवस्था हेर्ने हो भने त भयावह अवस्था छ नि सर अहिलेको अवस्थामा त्यहाँको त मृत्यु दरको रेट त अत्याधिक मात्रामा छ त्यहाँ दिनमै नै दैनिक रूपमा 2500 मान्छे मरेका छन् इटालीमा 1300 मान्छे मरेका छन् अहिले सचेत हुने बेला हैन उसो भए तपाईले बडो राम्रो प्रश्न उठाउनु भयो यसको म तपाईलाई जवाफ दिन्छु र म तपाईलाई डाटा पनि एउटा प्रेजेन्ट गरौँला इटालीमा अहिले मान्छे मरे भनियो हिजो अस्ति मान्छे मर्दैन थिए र मर्थे तपाईहरुले इटालीकै अफिशियल वेबसाइटमा जानुहुन्छ भने र euromomo.com.eu भन्ने एउटा वेबसाइट छ उले वर्षैपछि युरोपियन कन्ट्रीहरुमा कति जना मर्छन् कसरी मर्छन् कति टाइममा मर्छन् कुन सिजनमा मर्छन् भनेर डाटाहरु प्रेजेन्ट गरेको छ तपाईहरु आफै पनि खोज्न सक्नुहुन्छ त्यसमा इटालीको अफिशियल वेबसाइटमा हेल्थ मिनिस्ट्रीले पब्लिश गरेको छ प्रत्येक वर्ष 16-17 तपाईले 5 वर्षको एउटा आकलन कम्पेयर गर्न सक्नुहुन्छ 16, 17, 18, 19, 20 17, 18, 19, 20 यो 4-5 वर्षको डाटा हेर्दा त्यो डाटामा हेर्नुस् त तपाईले ठ्याक्कै यही टाइममा एक्ज्याक्ट जनवरी डिसेम्बर जनवरी फेब्रुअरी मार्च अप्रिल यही 4 महिनाको ड्युरेसनमा इटलीमा हिजो पनि अस्ति पनि र त्यो भन्दा गत वर्ष पनि यति नै मान्छे मर्थे 16-17 मा 23-24 हजार मरे 18 मा 30 हजार जति पुगेका छन् यही टाइममा कारण भनेकै सिजनल फ्लू त्यसो भने अलिकता म यो पनि क्लियर गरौँ हाम्रो दर्शक महानुभावहरुलाई चाहिँ सिजनल फ्लूमा र नि यो कोभिड-19 मा चाहिँ कति फरक छ यस बीचमा ठ्याक्कै बताइदिनुस् त तपाईले अब सिजनल मैले आफूले अध्ययन गरेको वा उहाँहरुले WHO ले प्रेजेन्ट गरेका CDC सेन्टर फर कन्ट्रोल डिजीज कन्ट्रोल एन्ड प्रिभेन्सन अमेरिकाको अफिसियल गभर्नमेन्ट वेबसाइट उहाँहरुले देखाएका डाटाहरु हेर्दा सीजनल फ्लू र उसको सर्ने र मर्ने सम्भावना लगभग उस्तै छ कोरोना भाइरस अलि बढीमा सर्न एक जना बढीमा सर्न सक्छ सीजनल फ्लू एक जनामा वा दुई जनामा सर्न सक्छ भने यो कोरोना भाइरस तीन जनामा सर्न सक्छ भनेका छन् र मर्नेको संख्या चाहिँ 0.1% दुईटैमा छ सीजनल फ्लू र कोरोना भाइरसमा त्यसो भने अहिलेको अवस्थामा नै किन यति धेरै मानिस चाहिँ अमेरिकामा 2500 मान्छे नै मरिरहेका छन् एकै दिनमा चाहिँ त्यो एउटा कुखरा नै जसरी मरिरहेका छन् यो के हो त खासै यो कमन फ्लूकै कारण मर्या हो कि कोभिड-19 को कारण के देखाउँछ यो तथ्यले चाहिँ राम्रो प्रकुरो गर्नुभयो अब यहाँ हेर्नुस् है CDC सेन्टर फर डिजीज कन्ट्रोल एन्ड प्रिभेन्सन मा जानु भयो भने तपाई उहाँले स्पष्ट आफ्नो एउटा अफिसियल वेबसाइटमा लेख्नु भएको छ कि कोभिड-19 ले मर्नेको संख्या अप्रिल 4 सम्म जम्मा जम्मी 4000 मान्छे छन् त्यो भनेको कोरोना भाइरस तो बाहेक अरु मान्छे मरेको संख्या लगभग 5 लाख मान्छे मरिसक्यो अमेरिकामा यो समयमा जनवरी देखि अहिले सम्म हेर्दा अब जुन पहिला डराइयो तपाईलाई कोरोना भाइरस यसरी आउँछ एउटा डल्लो आउँछ तपाईको श्वास प्रश्वासमा अड्किन्छ फोक्सो फुटाउँछ हैन भनेर एनिमेसन गरेर तपाईलाई एउटा डर त्रास देखाइयो कमजोर मनस्थिति कमजोर स्वास्थ्य कमजोर मुटु भएका व्यक्तिहरु कोरोना भाइरस पोजिटिभ छ भन्ने बित्तिकै पनि आदि मरिसके त्यसो भने एउटा कुरा जोड्छु सरलाई जुन चाहिँ बेलायतका चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ हैन बेलायतका चाहिँ प्रधानमन्त्री हुनुहुन्छ बेलायतका महारानी हुनुहुन्छ बेलायतका राजकुमार हुनुहुन्छ उहाँहरुको चाहिँ कमजोर मनस्थिति नै हो अहिलेको अवस्थामा एक्ज्याक्टली तपाईले कुरा चाहिँ राम्रो उठाउनु भयो यो पनि ठ्याक्कै भन्दिनुस् न हामीलाई ल म भन्छु है त जोस बोरिस जोनसन जुन प्राइम मिनिस्टर हुनुहुन्छ यूके को उहाँहरुले फेब्रुअरी 18 मा एउटा विज्ञप्ति निकाल्नु भयो पढ्न सक्नुहुन्छ तपाईले उहाँ मसँग उहाँ म ट्विटरमा फलो गर्छु र उहाँलाई पटक पटक त्यो कुराहरुमा हेरिरहन्छु मैले रिट्विट पनि गरिरहेको छु मेरो ट्विटर अकाउन्टमा जाँदा तपाईले भेट्न सक्नुहुन्छ उहाँले के भन्नुभयो भने जनवरी 1 मा चाहिँ हामी कोरोना भाइरस भनेको ठुलै खतरनाकै यसले चाहिँ मान्छे धेरै नै मार्छ भन्ने एउटा आकलन गरिएको थियो फल्स एउटा उ थियो तर वास्तवमा यसले त्यति मान्छे मार्ने होइन छ यसले चाहिँ हाम्रो देशमा कति मान्छे मार्छ भनेर उहाँले एउटा चार्ट बनाउनु भयो ग्राफ बनाउनु भयो उहाँ एकजना मात्रैले हैन अफिसियल एउटा हेल्थ मिनिस्ट्री इम्पेरियल कलेज अफ लन्डन का प्रोफेसर हरु मिलेर रिसर्च गरिकन हिजो अस्ति कति मर्थे नर्मल्ली र अब कोरोना लागिहाल्यो भने कति जना मर्छन् त भनेर उहाँले फेब्रुअरी 18 मा एउटा चार्ट बनाउनु भयो त्यो चार्ट म तपाईलाई अहिले फ्याक्ट देखाउँछु त्यो चार्ट पनि हेरौँ न हामी र पहिलो अर्को कुरा चाहिँ एउटा कुरा गर्न चाहन्छु नेपालमा पनि अहिले इन्फेक्टेड को संख्या 30 जना पुगिसकेको छ अहिले पछिल्लो अवस्थामा र्यापिड टेस्टहरु भइरहेका छन् अझै पूर्ण रूपमा चाहिँ यो टेस्ट हुन सकेको छैन नेपालमा पनि अझै टेस्ट भयो भने चाहिँ अझै धेरै संख्यामा चाहिँ बढ्न सक्छ भनिएको छ अब त्यसो भने नेपालमा चाहिँ मृत्यु हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईले यो तपाईको तथ्यहरुले फ्याक्टले चाहिँ के भन्छ अहिलेको अवस्थामा ओके म पहिला तपाईको अघिको क्वेशन आन्सर्स क्लियर गर्दिन्छु त्यसपछि म यो टेस्टको बारेमा जाउँला है त अब म भन्दै थिए कि कोरोना भाइरस र नर्मल एउटा डेथको सिमिलर ग्राफ छ त्यो ग्राफले स्पष्ट भनेको छ यति मान्छे यो टाइममा मर्ने नै हो यूके मा यति मान्छे चाहिँ कोरोना भाइरस लागिहाल्यो भने पनि यति मान्छे लगभग उस्तै समय छ मर्नेको संख्या कस्तो छ को मर्छ त भनेपछि त्यही मान्छे हो जो दुईटा तीनटा भन्दा बढी रोगहरु पालेर बस्नु भएको छ हामीले कोरोना भाइरस जुन यो जहिले देखि यो मार्केटमा आयो त्यो दिन देखि हामी यो बारेमा अध्ययन गर्दा अनुसन्धान गर्दा पाको कुरो भनेको यसमा यसरी लेखेका छौं र यो तपाईहरुले पनि आफूले पनि खोज्न सक्नुहुन्छ आफूले पनि हेर्न सक्नुहुन्छ सबैले सक्छन् हेर्नुस् है त अब यो हामीले पहिला कति मान्छे मरेका थिए कसरी थिए के थिए भन्ने कुराहरु हो कोरोना भाइरसलाई कम्पेयर गरेको छ मेडिकल न्यूज टुडेले यसरी यो यस्तो छ भन्ने यो तपाईहरुले हेर्दा त्यो कति सिम्पल रहेछ भन्ने कुरा तपाई आफै बुझ्न सक्नुहुन्छ मैले भनिराख्नै परेन हैन र तपाईले कति डराउने भन्ने कुरा चाहिँ यी फिभरबाट कति डराउनु हुन्थ्यो कोरोनाबाट कति डराउने भन्ने कुरा यसमा क्लियर छ मैले तपाईलाई डराउँदै नडराउनुस् भन्दा चाहिँ म अपराधी एक्लो बृहस्पति जस्तो हुन सक्छु तर यो तपाईलाई डाटा दिइसकेपछि तपाई कति डराउने हो दैट्स अप टु यु तपाईहरुको आफ्नो हातमा छ हामीले कोरोना भाइरस जुन यो जहिले देखि यो मार्केटमा आयो त्यो दिन देखि हामी यो बारेमा अध्ययन गर्दा अनुसन्धान गर्दा पाएको कुरो भनेको यसमा यसरी लेखेका छौं र यो तपाईहरुले पनि आफूले पनि खोज्न सक्नुहुन्छ आफूले पनि हेर्न सक्नुहुन्छ सबैले सक्छन् हेर्नुस् है त अब यो हामीले पहिला कति मान्छे मरेका थिए कसरी थिए के थिए भन्ने कुराहरु कोरोना भाइरसलाई कम्पेयर गरेको छ मेडिकल न्यूज टुडेले यसरी यो यस्तो छ भन्ने यो तपाईले हेर्दा त्यो कति सिम्पल रहेछ भन्ने कुरा तपाई आफै बुझ्न सक्नुहुन्छ मैले भनिराख्नै परेन हैन र तपाईले कति डराउने भन्ने कुरा चाहिँ यी फिभरबाट कति डराउनु हुन्थ्यो कोरोनाबाट कति डराउने भन्ने कुरा यसमा क्लियर छ मैले तपाईलाई डराउँदै नडराउनुस् भन्दा चाहिँ म अपराधी एक्लो बृहस्पति जस्तो हुन सक्छु तर यो तपाईलाई डाटा दिइसकेपछि तपाई कति डराउने हो दैट्स अप टु यु तपाईहरुको आफ्नो हातमा छ डराउने कुरा भइहाल्छ यहाँ यसरी कम्पेयर गर्दै छ पहिला कति मान्छे मर्थे अहिले कसरी कति मान्छे मर्छन् भनेर यति मान्छे चाहिँ मर्ने थिए भनेर यसो अब जस्तो यसको क्लिनिकल क्यारेक्टरिस्टिक्स यति वडा डाक्टर्सहरु छन् मैले गरेको रिसर्च भए रङ हुन सक्छ होला म अपराधी हुन सक्छु होला हैन द न्यू इंग्लैंड जर्नल अफ मेडिसिन यसमा फन्डेड बाइ WHO एन्ड चाइना गभर्नमेन्टले र अदर एजेन्सीजहरुले फन्डिङ गरेको यति वडा डाक्टर्सहरु छन् पीएचडी छन् एमडी छन् एमफिल छन् सबै छन् यहाँ मान्छे यस यति 25-30 वडा डाक्टर्सहरुले यसको बारेमा अध्ययन गरेको र यसलाई रिनेम गरेर SARS-CoV-2 भनिएको यसमा सुरुमा अननोन थियो के हो राख्ने भन्दा नोभेल राखिदिए कोरोना भने आज भन्दा 27 वर्ष अगाडि टेस्ट किट इन्भेन्सन भएको थियो क्यारिमुलसले इन्भेन्सन गरेको टेस्ट किट त्यो टेस्ट किट थन्किरा थियो त्यसले टेस्ट गर्दा रुगाखोकी चाहिँ यो भाइरसले लाग्दो रहेछ वा रुगाखोकी लाग्दा यस्तो एन्टिबडीजहरु प्रोड्युस हुँदो रहेछ भनेर टेस्ट गर्न यो टेस्ट किटलाई लायो जन तपाईलाई म देखाउँला त्यो टेस्ट किटको आफैमा के छ निमोनिया जस्तै भएर यसलाई चाहिँ यस्तो यस्तो भनियो भनेर यहाँ लेखिदिया छ है त्यसपछि ट्रान्समिसन कसरी हुन्छ भन्ने कुराहरु यहाँ छ यो ड्रपलेट ट्रान्समिसन एयरसोल ट्रान्समिसन कन्ट्याक्ट ट्रान्समिसन र डाइरेक्ट ट्रान्समिसन भनेर यहाँ दिएको छ तपाईले एयरसोलमा यो 2-3 आवर्स बस्छ है भनेछ भने हात धुने वा नधुने तपाईको आफ्नो अब चोइस भयो 21औं शताब्दीमा तपाईहरुलाई के शिक्षा दिइयो कि अहिले सम्म तपाई कहिले हात धुनु हुन्न थियो र यो कोरोना लाग्दा मात्रै वा धुने किसिमको कुराहरु बनाइयो तथापि त्यो कुरामा त्यति नजाऊ तपाईहरुले आफूले बुझेर गरिहाल्नुहुन्छ कसरी सर्छ भन्ने कुरा बुझिसकेपछि पन्जा र मास्क के चाहिन्छ तपाई आफै त्यसको तयारी गर्नु होला है त यो यसको मोर्टालिटी रेट इन्क्युबेसन पिरियड कति दिन छ भनेर यहाँ देखाइएको छ यो भाइरसको चाहिँ समय डेट आयु अथवा यसको सर्ने सम्भावना यो भाइरस जीवित अजीवित हो भनेर डाक्टर रमेश आचार्यले भन्नुभएको छ चाइनामा 40 दिन थिम्पू अस्पतालमा काम गर्ने मान्छे उहाँले पनि भन्नुभयो र यो मेडिकल जर्नलले पनि भन्छ यसको क्लिनिकल क्यारेक्टरिस्टिक कस्तो छ भनेर इन्क्युबेसन पिरियड भनेको त्यो जीवित हुने तपाईमा लागिसकेपछि संक्रमण भएपछि जीवित हुने र तपाईलाई हानि पुर्याउन सक्ने समय भनेको चाहिँ 4 दिन छ भनेको छ यो तपाईको फेब्रुअरी 28 मा पब्लिश भएको कुरा हो यो चाहिँ कुन चाहिँ यो संस्थाले भन्नुभयो WHO ले फन्डिङ गर्यो वर्ल्ड बैंक ले फन्डिङ गरे 25-30 वटा डाक्टर्सहरु छन् यसमा एमडी स्पेशलिस्ट डाक्टर्सहरु CDC मा पब्लिश भएको यो कुरा सेन्ट्रल डिजीज कन्ट्रोल फर प्रिभेन्सन भन्ने अमेरिकाको एउटा वेबसाइट अफिसियल वेबसाइट मार्च 25 मा यहाँ उहाँहरुले कम्पेरिजन गर्नुभयो यो कति डेडलियर छ यो ठाडो लाइनले यो कतिलाई मार्छ भन्ने हो यो तेर्सो लाइनले कति जनामा संक्रमण हुन सक्छ भन्ने हो त्यो हेर्दा त हामीले मेन पोइन्ट के पत्ता लगाऊ भने न्यू कोरोना भाइरस यहाँ छ हैन न्यू कोरोना भाइरस यहाँ छ अब अनि तपाईले यो न्यू इंग्लैंड जर्नल अफ मेडिसिन को 26 मार्च मा गएर पनि हेर्न सक्नुहुन्छ यो कम्पेरिजन गरेको कुरा सिजनल फ्लू र न्यू कोरोना भाइरस सँगसँगै छ हेर्नुस् त ल सिजनल फ्लू न्यू कोरोना भाइरस सँगसँगै छ। यो भनेको यो कुनै व्यक्तिलाई लाग्यो भने यो तेर्सो लाइनले बताएको कति जना सर्न सक्छ त्यो भनेको यहाँ 5 छ यहाँ 0 छ भने यहाँ लगभग हाराहारी 3 जना जतिलाई सर्न सक्ला। कमन कोल्ड 2 जनालाई सर्छ, सिजनल फ्लू 1 जना अथवा 2 जना जतिलाई सर्न सक्छ। अब मर्ने संख्या माथिको लाइनले के भन्छ 0.1 को लाइनमा छ, 0.1 सीजनल फ्लूले 0.1 लाई मर्ने सम्भावना हुन्छ भने न्यू कोरोना भाइरसले पनि 0.1 लाई नै मर्ने सम्भावना हुन्छ। भने मान्छे मरे, जति मान्छे मरे त्यसको 48.5% मान्छे तीनवटा अरु कारण थिए मर्नुको, कोरोना होइन। मर्ने बेलामा टेस्ट गर्दा कोरोना देखिएको मात्रै हो। 25.6% मान्छेले के भन्छ कि मान्छे मर्नुको कारण दुईटा अरु बिरामी थिए। बिरामी कस्ता हुन्? निमोनिया, हार्ट सर्जरी, क्यान्सर, सुगर हैन, हाइपरटेन्सन यस्ता किसिमका बिरामी। अब 25.1% मान्छेलाई चाहिँ अरु बिरामले मरे, एउटा अरु बिराम जस्तै निमोनिया होला, क्यान्सर होला हैन, एड्स हुन सक्छ वा के हुन सक्छ यो क्रोनिक डिजीजहरु 1% यो 25%। मर्ने एक्चुअल कोरोनाले मर्ने मान्छे कति रहछन् त भन्दा 0.8% के नो अदर इलनेसेस, कुनै अरु बिरामी छैन। त यो 0.8% पनि किन मरेको हो भन्ने कुरा चाहिँ तपाईले न्यू इंग्लैंड जर्नल अफ मेडिसिन मा गएर हेर्दा वहा के भन्छ भने जब मान्छेलाई नोसिबो इफेक्ट दिन्छ र तपाईलाई एक्सपेरिमेन्टल ड्रगहरु सप्लाई हुन्छ भने तपाईको बडीमा तपाईको मर्ने चान्सेस चाहिँ हाई हुन्छ किन त्यो ड्रग्सहरुको त्यो मेडिसिनको साइड इफेक्ट ह्युज छ। त्यो साइड इफेक्टलाई पचाउन नसकेर मान्छे मर्न सक्छ। नेपालमा मृत्यु हुने मान्छे कोरोना भाइरसबाट मृत्यु हुन लगभग कुनै पनि मान्छेको हुँदैन, कुनै पनि मान्छेको नेपालमा कोरोना भाइरसले मृत्यु हुँदैन। अब मृत्यु हुँदैन भनेपछि कोही बाइ चान्स मरिहाल्यो भने पनि के हुन्छ अब हेर्नुस् है। तपाईलाई म पहिल्यै एउटा कुरा भन्छु, डाइङ विथ कोरोना भाइरस एन्ड डाइङ फ्रम कोरोना भाइरस त्यो दुईटा कुराको फरक छुट्याउनु पर्छ हामीले। कुनै मान्छे 70-80 वर्षको मान्छे हुनुहुन्थ्यो उहाँलाई केही रुगा खोकी ज्वरो निमोनिया क्यान्सर यस्ता यावत किसिमका बिरामीहरु हुनुहुन्थ्यो भने उहाँ मर्दा अस्पतालमा मर्नु भयो भने उहाँलाई कोरोना पोजिटिभ देखिने सम्भावना 100 मा 99% हुन्छ। किन? एउटा त आफैमा टेस्ट किट फल्स छ, अर्को त्यो टेस्ट किट फल्स भन्ने कुरा तपाईले सनसिटीको एक्जाम्पल लिन सक्नुहुन्छ हैन। अनि अर्को त्यो मरिरहेको व्यक्तिलाई संक्रमण पनि हुन सक्छ अस्पतालमा। मर्नुको कारण चाहिँ अरु नै हो तर कोरोना पनि देखिन सक्छ भने कोरोना डाइङ विथ कोरोना चाहिँ नेपालमा पनि हुन सक्ला। तर एक्ज्याक्टली कोरोनाै लागेर मान्छे नेपालमा चाहिँ कुनै पनि मर्दैन। तपाईहरु कत जीरो भनौ न एकदमै नआत्तिकन बस्नु होला, केही पनि हुँदैन। अहिलेको यो कर्फ्यु चाहिँ उचित छ अहिलेको अवस्थामा, यो यतिको सचेत गर्नु चाहिँ ठीक छ अहिलेको अवस्थामा। अब सरकारले त अब एक स्थानबाट अर्को स्थानमा जानलाई पनि अहिले नपठाउने यो पक्कै राम्रो कुरा हो एक हिसाबले भन्ने हो भने, तर फ्याक्टले चाहिँ बोल्छ है अहिलेको अवस्थामा चाहिँ तपाईको फ्याक्टले बोल्छ। तर अहिले दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरु चाहिँ अहिले एउटा हप्ता 19 दिन लागेर आफ्नो घरहरु पनि गइरहेका छन्। अब खाना बस्नको व्यवस्था नभइसकेपछि त्यसरी गइरहेका छन्। तर यो तपाईको फ्याक्टले चाहिँ अब यो अहिले यो कर्फ्यूहरु गरिरहेका छन् नि, यो अहिले स्यानिटाइजर छरिरहेका छन् बाटोतिर, मान्छेमा हाम्रो बाइकमा नै छर्नु भो पक्कै यो नराम्रो कुरा भन्दिन तर यतिको गर्नु उचित छैन अहिलेको अवस्थामा। 30 जना पुगिसकेछ नि अहिले नेपालमा, तर तपाई त डराउनै पर्दैन अहिलेको अवस्थामा, त्रसित हुनै पर्दैन भन्नु भएको छ। के हो खास वास्तविकता बताइदिनुस्। अब खास वास्तविकता के हो भने मैले भन्दा तपाईलाई हाँस उठ्ला एकदम अप्रत्याशित लाग्न सक्छ हैन। म गभर्नमेन्टले चालेका कदमको विरोधी हुन त कदापि पनि सक्दिन। जे गरिराख्नु भएको छ त्यसलाई म एक्लो बृहस्पति जस्तो तपाईले गरेको अनावश्यक हो यो हो भन्न त म त्यति पावरफुल मान्छे होइन, सक्दिन हैन। इन्टरनेशनल प्रोटोकल हुन्छ, नेपाल सरकारले लकडाउन नै गर्ने भए वा कर्फ्यु नै लाउने भए जनवरी डिसेम्बरमै चाइनामा त देखिएको हो, त्यहाँबाट अहिले मार्चको है 14-18 नै कुर्नुपर्ने किन थियो हैन। त्यो त यस्तो हुने रहेछ नि सर, सरकारले ढिलो भए हामीले गरेको काम ढिलो भयो भनेर उहाँले स्वीकारिरहनु भएको छ र अर्को कुरा उहाँले चाहिँ जुन चाइनामा भन्दा पनि हरेक कुरा चाहिँ इन्डियासँग चाहिँ उहाँले कम्पेरिजन गर्नुहुन्न भएको कारणले पनि यो हुन गएको देखिन्छ नि यो यस्तो हुन सक्छ यो अब उहाँले लकडाउन गर्नुको अर्थ इन्टरनेशनल प्रेसर हुन्छ यहाँ कसैले तपाईलाई सहयोग दिदै छ जस्तो वर्ल्ड बैंकले मार्च को फर्स्ट वीक में त्यो भन्दा अगाडि लकडाउन को गर्न त अब आफूले चाहेको कन्ट्रीले त गर्न सक्छ हैन तर डेभलपिङ नेसन गरिबी मुलुकहरुमा चाहिँ लकडाउन गर्नको लागि आर्थिक सहयोग चाहिन्छ मार्च फर्स्ट वीक में वर्ल्ड बैंकले यो घोषणा गरे कि यूएन सँग मिलेर हामी डेभलपिङ नेसनहरुलाई चाहिँ केही राहत दिउँ हैन नभए उहाँहरुको त एकदमै भोकैले मर्ने हुन्छ किन कमजोर देशहरुलाई र त्यसपछि यो प्रोटोकल अपनाउनु भन्नु न त भन्ने किसिमको कुराहरु गर्नुभयो र लकडाउन अहिले अब वाइड स्प्रेड हुन नदिनको लागि वृहत रूपले हैन यताउति यो संक्रमण हुन नदिनको लागि उहाँले अपनाएको यो कुरा क्षणिकलाई ठीक हुन सक्छ एकछिनको लागि ठीक हुन सक्छ र इमिडिएट एउटा रेस्पोन्स पनि हो यो अहिले चाहिँ के गर्ने त भन्दा ओके लकडाउन गर्दिउँ न त कुनै नयाँ कुरा नआउन सक्छ बट एक्ज्याक्टली पर्मानेन्ट सोलुसन चाहिँ यो होइन लकडाउन भनेको पर्मानेन्ट सोलुसन होइन पक्कै पनि अहिले पछिल्लो अवस्थामा चाहिँ यो कोरोना भाइरसको कारण चाहिँ विश्वमा नै धेरै मानिसहरु मृत्यु भइरहेका छन् अब तपाईको डाटा अनुसार चाहिँ ती मानिसहरुको मृत्युको कारण चाहिँ फरक आएको छ त्यसो भने अब यो यसका लागि यो के छ अब रोकथामका लागि चाहिँ के छ यसको उपाय र यसको यो भ्याक्सिन निस्किने सम्भावना के छ हामी अन्त्यमा छौं अब यो तपाईको भ्याक्सिन आउला आउँदैन यसको कुरो चाहिँ यो कुरो चाहिँ मलाई ठ्याक्कै अब थाहा हुँदैन हैन तर एउटा भनौं केही पढेको वा बुझेको वा आफ्नो एउटा भनाइ राख्दा चाहिँ भ्यूहरु मेरो भनौं ओपिनियन राख्दा भ्याक्सिन्स आउन सक्ने सम्भावना चाहिँ बढी छ होइन भने यो सिम्पल फ्लू भाइरसलाई फ्लू लाइक भाइरस हैन लाई यसरी विश्वभरि नै यो सन्तास पार्ने अवस्था थिएन यसको भ्याक्सिन आउने सम्भावना चाहिँ बढी छ भनेपछि तपाई पनि नेपालमा हुनुहुन्छ नेपालमा पनि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेछ तपाई निस्किनु पर्यो भने चाहिँ कसरी निस्किनुहुन्छ तपाई त त्यति डराउनु हुन्न नि अहिलेको अवस्थामा कसरी निस्किनु ठ्याक्कै भन्नुस् यो त तपाईले कतोको प्रश्न गर्नुभयो कि म पनि यो सरकार भनौं यो देशको नागरिक हो नि देशमा जे नियम लागेको छ त्यो नियम त मैले पनि अपनाउनु पर्छ मास्क लाउनु हुन्छ मैले बकैदा मास्क लाउनै पर्छ यो त नियम लागो स्यानिटाइजर पनि लाउनु हुन्छ म स्यानिटाइजर प्रयोग गर्दैन पन्जा लाउँदिन तर मास्क लाउँछु मास्क मैले नलाइकन म बाहिर अहिले त बाहिर जान त मेरो त्यति काम छैन कहीँ पनि जानु परेको छैन हैन जानु परिहाल्यो अब मैले कुनै ठाउँमा इन्टरभ्यु दिन कुनै ठाउँमा भनौं यो अनलाइन काउन्सलिङहरु चलाउन जाँदा मेरो अफिससम्म मैले अब अनलाइन काउन्सलिङहरु गरिरहेको छु त्यहाँ जाँदा चाहिँ मैले मास्क लाएरै जानुपर्छ त्यो त नियमै बनेको छ त्यो जानु परेको होइन सर जोशी सर हामी अन्त्यमा छौं हामीले चाहिँ तपाईलाई सोध्न केही छुटाएको र तपाईलाई ठ्याक्कै भन्नै पर्ने कुरा जो हाम्रा नेपाली दाजुभाइलाई चाहिँ अहिलेको अवस्थामा भन्दिनुस् न के छ म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुलाई के भन्न चाहन्छु भने मैले तपाईलाई कोभिड-19 अथवा SARS-CoV-2 बाट कति डराउने कति नडराउने भन्ने कुरा त्यहाँ फिगर डाटाहरुबाट प्रेजेन्ट गरेर तपाईलाई मैले सम्पिसके त्यस पश्चात पनि तपाईलाई यसको अझै केही शंका लाग्छ भने तपाईहरुले मैले भनेका रिसर्च आर्टिकल्सहरुमा गएर पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ कति डराउने हो कति हामीलाई आवश्यक छ यसको कति डर आवश्यक छ कति अनावश्यक भइरहेको छ कसरी चाहिँ प्रिभेन्सन गर्ने वा के गर्ने भनेर र अब मैले तपाईलाई एज अ मैले आफ्नो पेशागत हिसाबले भन्नु पर्दा म एउटा संस्थाको भनौं पदमा बसेर बोलिरहेको मान्छे र सँगसँगै हामीले यही पेशा यही काउन्सलिङ जो अल्टरनेटिभ थेरापी पनि भनिन्छ मानसिक स्वास्थ्यलाई हामी मध्यनजर गर्दै निरन्तर वर्षौंदेखि यो चाहिँ कुरामा जुन हामी यसमा लागिरहेका छौं तपाईहरुलाई सेवा दिइराछौं यसमा म के भन्न चाहन्छु भने तपाई हामी यो अवस्थामा हुँदा सुरक्षित स्वस्थ र एकदमै खुशी भएर बस्न सक्नुपर्छ त्यसको लागि के गर्ने त भन्ने तपाईहरुलाई प्रश्न उठ्न सक्ला त्यसको लागि तपाईले बढी भन्दा बढी आफू एंगेज हुनुपर्छ आफ्नो फ्यामिली सँग आफ्नो कुनै काम सँग कुनै न कुनै नयाँ नयाँ किसिमका के कामहरु गर्नुस् अथवा के खेलकुद आफ्नो इन्डोर गेम्सहरु खेल्नुस् साथीहरुसँग साथीभाइसँग के च्याट गर्न प्रयास गर्नुस् अथवा बारी छ भने तपाईको घर नजिकै बारीमा के खन्नुस् हैन के लाउनुस् वा किन के किसिमले तपाईले आफूलाई कीप बिजी योर माइन्ड एउटा अर्को कोरोना रिलेटेड न्यूजहरु बिल्कुलै बन्द गर्दिनु होला तपाईले तपाईलाई थाहा छ यसको उपचार छैन भन्ने भने तपाईको घरमा आएर यसै कोरोना छिर्दैन तपाईले सुरक्षित यसै पनि हुनुहुन्छ यदि लकडाउन सुरक्षित होइन भने यसको यो गर्नुको अर्थ छैन यसलाई पनि हेर्नु चाहिँ उचित छैन यो अहिले तपाईले भनिराको मैले भनेको लकडाउन यदि सुरक्षित हो भने घरमा बसिरहँदा तपाईले 10 पल्ट चाहिँ हात धुनु हैन मास्क घर भित्रै बस्दा मास्क लाउनुको कुनै अर्थ हुँदैन तपाईलाई सरकारले लकडाउन नै हो सुरक्षित भनिसकेपछि है तपाईले अब अरु व्यक्तिसँग त एक्सपोज हुनुहुन्न नि त भाइरस भएको व्यक्तिसँग भने तपाई सुरक्षित बसेर शान्त तरिकाले कति मान्छे मरे त्यो तपाईको बिजनेसको कुरो होइन तपाईले मरेर के गर्नुहुन्छ र ल मानौ युएसए मा 10000 मान्छे मरे तपाईले त्यो केही गर्न सक्नुहुन्छ जनताले सूचना त लिनु पर्यो नि सर के गर्ने सूचना लिएर तपाई जानकारी नलिने अहिलेको अवस्था भनौ न ल मानौ सूचना लिएर चाहिँ के गर्ने मनोबल बढाउनुस् त्यो एउटै हो त्यसको एउटै फाइदा के हो भने फाइदा भन्ने कि बेफाइदा भन्ने त्यसको मनोबल मात्रै घट्छ त्यो नोसिबो इफेक्टले मान्छे मर्छ कोरोना यहाँ पुग्छ पुग्दैन थाहा छैन दिनदिनै यति मान्छे मरे भनेर जब तपाई सूचना लिन थाल्नुहुन्छ तपाई चाहिँ साइकोलोजिकली डिस्टर्ब भएर तपाईलाई निद्रा नलाग्ने आत्तिने भोलि गएर कोरोना देशबाटै हराए तापनि मानौ यो लकडाउन सकेर देशबाटै हराए तापनि तपाईको मनमा त्रास चाहिँ आजीवन गडिरहन्छ रिमेम्बर मी तपाईले 100 वटा राम्रो मेसेज पाउनु भयो तर पनि एउटा नेगेटिभ मेसेज पाउनु भयो त्यो भनेको डेथ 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 भने त्यो 100 वटा मेसेज पोजिटिभ मेसेजलाई एउटै मेसेजले काटेर तपाईको त्यो सबै मेसेजलाई डिलिट गर्न सक्छ र तपाईमा त्यो मेसेज हावी हुन सक्छ जसले तपाईको मनोबल घट्नेबित्तिकै तपाईको शारीरिक स्वास्थ्य पनि घटेर एकदमै वीक हुन थाल्छ अरु रोगहरु लागेर तपाई चाहिँ भन्नु शिकार हुन सक्नुहुन्छ तपाईको मृत्यु पनि हुन सक्ला त्यसकारण तपाईलाई कुनै फाइदा छैन सूचना लिएर के सूचना लिने मरेको सूचना लिनुको कुनै अर्थै छैन त्यसले तपाईलाई हानि मात्रै पुर्याउँछ त्यो सूचना लिन बन्द गर्दिनु होला भनेपछि आफ्नै परिवारसँग बसेर अहिले चाहिँ लकडाउनमा चाहिँ बस्नुपर्छ तपाईहरु लकडाउन त सरकारले नियम आह्वान गरेको छ लकडाउनमै बस्नुस् तपाईले जहाँ हुनुहुन्छ सुरक्षित बस्नुस् तपाईहरुको घर भित्र चाहिँ भाइरस छैन भन्छु के म हस जोशी सर एकदम धन्यवाद दिन चाहन्छु यो समय र जानकारी उलाई र धेरै जनताहरुलाई चाहिँ यो भ्रमको चिरफार पनि गर्दिनु भो कतिपयले यसलाई नेगेटिभ पनि सोच्नु होला पक्कै तपाईहरुले यो बारेमा आफ्नो विचार राख्न सक्नुहुन्छ र सम्पूर्ण जनताहरुले पनि यो हेर्दै हुनुहुन्छ होला सम्भवतः सबैलाई धन्यवाद दिदै हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र अहिले हामी छुट्छ पनि है त हुन्छ धन्यवाद